नमस्कार दर्शकबिन, तपाईँहरू हेर्दै हुनुहुन्छ आफै अनलाइन र साथमा छु म अमृता खनाल। भर्खरै तिज सकिएको छ र आशा छ तपाईँहरूको तिज एकदमै रमाइलो भयो होला लकडाउनको बावजुद पनि, किनकि हामी नारीलाई चाडपर्व मनाउनु केही कुराले छेक्दैन भन्ने कहावत यथावत नै छ होइन। र यही लकडाउनको बेलामा जुन मैले यहाँ फोटो सुट गरेको थिएँ घरमै, त्यो फोटोहरू हेरेर र मैले बनाएको टिकटक हेरेर धेरैजनाले चाहिँ यति छिटो जिउ कसरी घट्यो, कसरी वेट लस गर्ने भनेर मलाई टिकटकमा अनि इन्स्टाग्राममा मेसेन्जरमा कमेन्ट गरिराख्नु भएको छ। र त्यसै कारणले आज मैले यो भिडियो बनाउँदैछु, आशा छ तपाईँहरूको जिज्ञासा मेटिनेछ। म्यारिडहरूको लागि, म्यारिड भन्दा पनि प्रेग्नेन्ट भएर डेलिभरी भइसकेपछिको जिउ र अनि त्यसपछि यसै नर्मल जिउले वेट गेन गरेको कुराहरू, त्यो दुईवटा फरक कुराहरू हो होइन। हामीले बच्चा जन्माइसकेपछि चाहिँ हाम्रो जिउ चाहिँ जस्तो गरायो त्यस्तै हुन्छ, हुन त अलिकति बिग्रिन्छ हाम्रो जिउ, स्ट्रेच मार्क आउँछ, तन्किसकेको हुन्छ हाम्रो पेट होइन। त्यो भएको भएर चाहिँ हामीलाई अलिकति नर्मल सेपमा ल्याउन चाहिँ पोसिबल त छैन, नर्मलै हुन्छ, पहिला जस्तो हो बिहे नगर्दा जस्तो, बच्चा नहुँदा जस्तो हुन्छ भन्ने त छँदै छैन होइन। तर पनि हामीले सक्दो कोसिस त गर्न सक्छौँ नि होइन। त्यो भएको भएर फर्स्टमा चाहिँ म बेबी भएको मम्मीहरूको लागि चाहिँ म सजेस्ट गर्न चाहन्छु, म त्यस्तो एक्सपर्ट चाहिँ होइन है यो कुरामा, तर पनि आफ्नो एक्सपिरियन्स सेयर गर्न चाहन्छु आज म तपाईँहरूसँग। मेरो चाहिँ सिरियस भएको हो, मैले अपरेसन गरेर मेरो बाबु जन्मेको हो, र धेरैजनाले चाहिँ अपरेसन गरेको कति पछि चाहिँ हामीले पटुका बाँध्न सक्छौँ, बेल्ट बाँध्न सक्छौँ भनेर सोध्ने गर्नुभएको थियो होइन। 2 मन्थ भयो, 4 मन्थ भयो, त्यत्रो 2 मन्थ 4 मन्थ वेट गर्नै पर्दैन कि हजुरहरूले। पटुका बाँध्नको लागि हामीलाई 4-5 दिन नै काफी छ, मैले 6 दिनको दिनदेखि पटुका बाँधेको थिएँ। पटुका बाँध्दा के हुन्छ त, अपरेसन गरेपछि पटुका बाँध्न हुँदैन, बेल्ट बाँध्न हुँदैन भनेको चाहिँ मलाई चाहिँ राइट लाग्दैन, किनकि मैले डक्टरसँग सल्लाह पनि लिएको थिएँ यस विषयमा। मैले अपरेसन गरेको केही दिनपछि ड्रेसिङको लागि हस्पिटल जानुपर्ने थियो, र त्यो हस्पिटल जानभन्दा अगाडि मलाई कुनै लुगा फिट पनि भएको थिएन। त्यो भएर मैले चाहिँ के जुत्ती लगाएँ भने, मैले एउटा पातलो कपडाले पटुका बाँध्छु भनेर एउटा सफ्ट कपडाले पटुका बाँधेँ। अनि त्यसपछि डक्टरलाई देखाउन जाँदा त्यो ला मैले गाली खाने भएँ, अब डक्टरले चाहिँ मलाई गाली गर्नुहुन्छ होला जस्तो लागेको थियो, तर त्यस्तो भएन। उहाँले बाँध्नु हुँदा हुन्छ भन्नुभयो, र मलाई पटुका बाँध्न सजिलो पनि भयो, घाउ पनि दुखेन, र मलाई अलिकति लुगा पनि फिट हुन थाल्यो होइन। त्यसपछि मैले मेरो श्रीमानलाई बेल्ट ल्याउन पठाएँ, अनि बेल्ट ल्याउन पठाएपछि त मेरो त्यो ड्रास्टिक चेन्ज आयो है मेरो पेटमा। मैले बेल्ट बाँधेँ, त्यो बेल्टले मलाई ढाड पनि दुखेन, हिँड्न सक्ने भयो, घाउले पनि दुःख दिएन, मैले पटुका बाँधेँ र पेट पनि एकदम भित्र जान थाल्यो क्या, सेपमा जान थाल्यो होइन। त्यो थियो मेरो बेल्टले गरेको, मलाई गरेको सहयोग चाहिँ त्यो थियो होइन। अब पेट कसरी घट्छ त भनेर भन्नुहुन्छ होइन, एक त त्यो बेल्टको पार्ट त भइहाल्यो। अब सुत्केरीले खाने खानेकुराको कुरा गरौँ है, के आउँछ हाम्रो दिमागमा सुत्केरीले खाने खाना भन्ने बित्तिकै? पक्कै पनि हजुरको दिमागमा नि आइसक्यो होला, माछा मासु अनि त्यसपछि टन्न घिउ होइन। माछा मासु टन्न घिउ खाँदाखेरि त्यो बेलामा चाहिँ हामीले एकदमै धेरै वेट गेन गर्छ, त्यही भएर सुत्केरी नमोटाए को मोटाउँछ त भनेर पनि भन्ने कुराहरू गरिन्छ नि होइन। ओहो सुत्केरी भएर दुब्ला कि भनेर भनिन्छ क्या, दुब्लाइयो भने। तर त्यो एकदम जिउमा लाग्ने खानेकुरा खान त नेसेसरी छ जस्तो लाग्दैन है, हामीलाई चाहिने खानेकुरा चाहिँ हामीले खानुपर्ने हो जस्तो लाग्छ मलाई चाहिँ। त्यो चाहिने खानेकुराहरूमा मैले चाहिँ के खाएँ त होइन, किनकि चाहिने कुराहरू धेरै छ होला जुनमा म पनि अनभिज्ञ हुनसक्छु होइन, सबै कुराहरू मलाई थाहा छैन होइन, मैले झुट बोल्नु पनि हुँदैन, यति धेरैजनाले हेर्नु भएको छ होइन। तपाईँहरूको आफ्नो स्वास्थ्यमा पनि भर पर्छ, कस्तो खालको हेल्थ छ हजुरको, कस्तो खालको हेल्थको टाइप छ त्यसमा पनि भर पर्छ। मैले डेलिभरी भएपछि चाहिँ के खाएँ त म त्यो सेयर गर्छु है त। सुत्केरी भएपछि फर्स्ट दिनमा चाहिँ मैले यसै उहरू सुपहरू खाएँ होइन, अनि सेकेन्ड डेदेखि हल्का दालहरू, घरबाट दालहरू बनाएर लगिदिनु भएको थियो अलिकति। अब 2-3 दिन बितेपछि चाहिँ मैले अलिकति पातलो बनाएर जाउलोहरू खान थालेँ है, घरबाटै मम्मीले बनाएर लगिदिनुहुन्थ्यो हस्पिटल नजिकै भएको भएर। र त्यसपछि मैले घर आएपछि 4 दिनको दिन घर आएपछि चाहिँ मैले
ओट्सहरू मम्मीले त्यो ओट्स चाहिँ दुधमा अनि त्यसपछि थोरै घिउ राखेर दुध गाजर अनि सागहरू चम्सुर पालुङ्गोको मसिनो पारेर सागहरू राखेर कहिले नरिवल घोलेर अनि ओट्स दिनुहुन्थ्यो होइन किनकि धेरै हेभी खाँदा चाहिँ मलाई घाउ चस्किन्थ्यो है त्यो भएर नि मैले हेभी खान सकिनँ त्यो भएर अलिकति पच्ने चिज खाएपछि यसै पनि जिउमा चाहिँ मजाले लाग्दैन आफूलाई खाएको पनि हुन्छ हेल्दी पनि हुन्छ राम्रो पनि हुन्छ तर जिउमा लाग्दैन हामीले खाना खाँदाखेरि चाहिँ जहाँसम्म मलाई लाग्छ आफ्नो हेल्थलाई पनि राम्रो होस् होइन बढी नहोस् कि खानेकुराहरू खाने भन्दामा बढी खाने होइन नि त ठिक्क खाने हो नि त त्यही भएर अलिकति अड्कलेर खानुपर्छ जस्तो लाग्छ कि मलाई अनि त्यो भएर अलिकति अड्कलेर मैले खाएकै हो किनकि मैले पनि गाली खाएको थिएँ घरमा घिउ टन्न खानुपर्छ अनि दिनमा तिन चार टाइम भात खानुपर्छ घिउ खानुपर्छ घिउ चुइनी गरी खानुपर्छ भनेर धेरै सुन्नु परेको मैले तर मलाई गाह्रो हुन्थ्यो पेट पनि चस्किन्थ्यो तन्किन्थ्यो खाना धेरै हुने बित्तिकै त्यो भएर पातलो ओट्स बनाएर खाएर दिनुहुन्थ्यो मलाई बरु दिनमा तिन चार टाइम नै ओट्स दिनु म खान्छु तर पनि म त्यस्तरी भातै एकदम हेभी खान सक्दिनँ भन्थेँ र ओट्स र जाउलो पातलो बनाएर खाएँ मैले धेरै टाइमसम्म एक महिनासम्म त्यसरी खाएँ र बिस्तारै अलिकति अलिकति गरेर भात खान थालेँ दुई महिनापछि होइन तिन टाइम जति खान्थ्यो होला र रोटीहरू पनि खान थालेँ मैले अनि साग खान्थेँ टन्न मैले केही कुरामा पनि घाउलाई असर गर्छ भनेर यो गर्छ भने त्यो गर्छ भनेर सोच्नु परेन किनकि मेरो हेल्थले पनि मलाई साथ दिइराखेको थियो त्यो भएर मैले नर्मल खानाहरू खान पाएँ नर्मल खानामा के थियो होला त कोदोको रोटी खान्थेँ मैले महसँग दुध खान्थेँ सुक्खा रोटी खान्थेँ गाउँको अनि थोरै थोरै भात खान्थेँ बरु दुई तिन टाइम खान्थेँ अनि मलाई एकदमै मनपर्ने च्याउको तरकारी खान्थेँ होइन एक दिन गिराएर च्याउको तरकारी खान्थेँ र बेलुका सुत्ने बेलामा चाहिँ नरिवल अनि गाजरहरू कोरेर ओट्स एकदम पातलो बनाएर थोरै मह राखेर चिनी चाहिँ नखानु होला फेरि मह राखेर अनि त्यसपछि दुधमा पकाएर खान्थेँ र त्यो चाहिँ एकदम हेल्दी थियो जस्तो लाग्छ है मलाई चाहिँ र सुत्केरी हुँदा टन्न मोटाउन दिनुपर्छ भन्नुभएको थियो कि मलाई मम्मीले पनि होइन त्यो आफै घट्छ सुत्केरी हुँदा मोटाएको जिउ त आफै घट्छ भन्नुभएको थियो तर मलाई बहुत पिर परेको थियो ला अब मोटी हुने भए अनि मलाई मेरो साथीहरू के बे नभएको साथीहरूले के भन्थ्यो थाहा छ त कस्तो मोटाएको हाम्रो जस्तो जिउ नै छैन अरे ल सुत्केरी हो अब सुत्केरीमा त यसै पनि 76 केजी पुगेको मान्छे होइन यसै अनि एकदम ड्रामेटिकली चेन्ज हुन्छ र हुँदैन नि होइन तर इगो चाहिँ आएको थियो है मलाई तिनीहरूको कुरा सुनेर एकदम रिस उठ्थ्यो क्या अब उनीहरू न बे भएको छ न बच्चा भएको छ होइन उनीहरूको जस्तो जिउ मेरो हुन्छ त होइन हुँदैन नि होइन तर एकदम रिस उठ्ने गरी कुरा गर्थ्यो कि उनीहरूले ए तेरो त कस्तो पछाडिबाट हेर्दा क्या मोटी देखेको रे के रे होइन अनि जस्तो मलाई एकदम इगोमा आइसकेको थिएँ म अनि मलाई जसरी पनि जिउ घटाउनु थियो कि यो चाहिँ 3 महिनापछिको कुरा है अनि त्यसपछि मैले के गरेँ त बेल्ट बाँध्न छोड्दै छोडिनँ होइन बेल्ट बाँध्दाखेरि हाम्रो छालालाई असर गर्छ है त्यो चाहिँ ख्याल गर्नुपर्छ त्यसको लागि चाहिँ के गर्न सकिन्छ त हामीले तेल लगाउन सकिन्छ पेटमा ढाडमा तेल लगाएर बेल्ट बाँध्न सकिन्छ र 4 महिना पुगेपछि त्यो त कन्टिन्युसली मैले खानेकुराहरू पनि नर्मल खानाहरू खान थालेको थिएँ तर धेरै चाहिँ खान्थेन मैले अघि जसरी भने होइन थोरै थोरै मिठो मिठो गरेर खाने होइन चिनीको सट्टा मह खाने गरेर मैले खाना चाहिँ त्यसरी खाइराखेको थिएँ र 4th महिना पुग्यो अब बिस्तारै ल म नर्मल हुँदैछु है भन्ने मलाई फिल भयो र मैले युट्युबहरूमा एकदमै हेर्थेँ कि अब जन बच्चा जन्माइसकेपछि चाहिँ हाम्रो जिउ पहिला जस्तो हुन्छ कि हुँदैन घट्छ कि घट्दैन ए हामी मोटै हुनुपर्ने हो त बच्चा भएपछि पनि भनेर एकदमै क्वेसन आउँथ्यो कि माइन्डमा तर त्यस्तो होइन रहेछ है कुरा के रहेछ त भन्दाखेरि होइन हामीले यति थोरै ध्यान दियो भने मात्रै पनि हामीले एकदमै ब्यालेन्स गर्न सक्दो रहेछ हाम्रो जिउलाई होइन तर मनैदेखि चाहिँ त्यो कुरा चाहिँ आउनुपर्छ है मेरो जिउलाई म एकदम मेन्टेन गर्छु भनेर र जुन 4th महिनामा आइपुगेँ भनेर मैले कुरा गरेँ होइन 4th महिनामा आइपुगेपछि मलाई चाहिँ एकदमै पेट त अलिअलि घटिसकेको थियो मेरो बेल्ट बाँधेर जो सेपमा चाहिँ आएको थियो एकदम घट्यो भनेर अहिले जस्तो भएको त होइन तर हल्का सेपमा चाहिँ आएको थियो र मैले के गर्ने गर्थेँ भने युट्युबमा एकदमै सर्च गर्थेँ पेट कसरी घटाउने जिउ त घट्ला जसरी घट्ला मलाई जिउ मोटो भएर केही फरक पर्दैन तर पेट कसरी घटाउने भनेर मैले एकदमै सर्च गरेको थिएँ र मैले एउटा भिडियो हेरेको थिएँ कि त्यसमा के
के भनेको थियो भने अलिभ ओइल, अनि त्यसपछि अलिभ ओइल चाहिँ मैले बाबुलाई पनि युज गर्थेँ, उसको मसाजको लागि युज गर्थेँ, त्यो भएर त्यो मसँग थियो होइन. अलिभ ओइल र अनि त्यसपछि भिक्स लगाएर दुईवटा मिक्स गरेर लपक्क लगाएर अनि त्यस घाउभन्दा धेरै माथि लगाउनु पर्छ है, घाउमा छुने गरेर चाहिँ लगाउनु हुँदैन. अनि त्यसरी लगाएर प्लास्टिक ऱ्याप गरेर अनि त्यसपछि माथिबाट पटुका या बेल्ट बाँधेर राति सुत्यो भने पेट घट्छ भनेर भनेको थियो होइन, र मैले त्यो आइडिया लगाएँ. त्यसरी भिक्स र तेल मैले लगाएँ होइन, त्यो लगाएपछि चाहिँ धेरै चेन्जेस पाएको थिएँ है, मेरो पेट राम्रोसँग घटेको थियो र मैले यो रेगुलर फलो गरेँ होइन. अनि त्यो तेलले चाहिँ मोइस्चर राखिराख्ने हाम्रो स्किनलाई पनि होइन, प्लस अब त्यो भिक्स तातेर होला, भित्र पसिना आउने होला अनि त्यसपछि घट्ने होला, त्यसले मलाई धेरै फरक पारेको थियो. र बिस्तारै मैले स्मुदीहरू बनाएर खान थालेँ होइन, जुन मैले अघिल्लो भिडियोमा हजुरहरूलाई देखाएको छु. त्यो फलो गर्नुभयो भने पक्कै पनि तपाईँहरूको जिउले एउटा सेप पाउनेछ भन्ने मलाई आशा छ. र जुन बच्चा नभएको या यङ बे नभएकोहरूले पनि सोध्नु भएको छ पेट जिउ कसरी घटाउने भनेर, अगाडिसम्मको कुरा थियो, जुन भिक्स लाउनुभन्दा अगाडिसम्मको कुरा थियो, सुत्केरीलाई मात्र हुने कुराहरू थियो होला त्यो, तर त्यो भिक्स लगाउने कुरा चाहिँ तपाईँहरूलाई पनि काम लाग्छ. भिक्स र अलिभ ओइल मिक्स गरेर लगाउनु हो सुत्नु अगाडि, राम्रोसँग प्लास्टिकले ऱ्याप गरेर हावा नछिर्ने गरी, र त्यही माथि बेल्ट वा पटुका लगाउनुहोस्, तपाईँको पेट मजाले घट्छ. र ओभरअल जिउको वेट घटाउनको लागि चाहिँ मैले अगाडि पनि भनिसकेको छु अघिल्लो भिडियोमा, तपाईँहरूले बिहान उठेपछि राम्रोसँग पानीहरू बनाएर, कस्तो पानी भने हनी राखेर लेमन राखेर मनतातो पानी खान सक्नुहुन्छ एक होइन, अर्को चिया सिड मनतातो पानीमा राखेर थोरै लेमन राखेर खानुहुन्छ. त्यो खाइसकेपछि हजुरले एक घन्टाको ग्यापमा चाहिँ स्मुदी खान सक्नुहुन्छ. स्मुदीमा के राख्ने त, बिटरुट, गाजर, वाटरमेलन, सुन्तला पाउँछ भने सुन्तला, वाटरमेलनको सट्टा सुन्तला राख्न सक्नुहुन्छ, सुन्तला पाउँदैन भने वाटरमेलन राख्न सक्नुहुन्छ. र त्यसलाई चाहिँ राम्रोसँग ग्राइन्ड गरेर स्मुदी बनाएर खान सकिन्छ हामीले बिहान एक ग्लास, ठुलो ग्लासको एक ग्लास. त्यसले चाहिँ तपाईँको पेटलाई एकदमै सफा राख्छ, तपाईँलाई कन्स्टिपेसन भएको छ भने पनि त्यसले सबै कुराहरू नर्मल गर्छ, ग्यास्ट्रिक छ भने पनि त्यसले नर्मल गर्छ होइन. त्यो भएर बिहान चाहिँ स्मुदी खान एकदमै जरुरी छ. र बिटरुट, जुन चुकन्दर पनि भनिन्छ होइन, चुकन्दरले पनि एकदम वेट लस गर्नलाई हेल्प गर्छ भन्ने मैले अस्ति भर्खर एक ठाउँमा पढेको थिएँ होइन. गाजरले हाम्रो स्किन राम्रो गर्छ होइन, वाटरमेलनले हाम्रो जिउलाई पानी पुर्याइराख्छ होइन. त्यो भएर यो सबै कुराहरू एकदम इम्पोर्टेन्ट छ. र यति खाइसकेपछि खाना कति बेला खाने त, स्मुदी नखाँदा चाहिँ मैले बिहान अलिकति ब्रेडहरू यताउता ब्राउन ब्रेडहरू ल्याएर अलिकति हेभी ब्रेकफास्ट लिएपछि अनि खाना चाहिँ 2-3 बजे खाने गर्थेँ होइन. म मेरो कुरा गर्छु, तपाईँहरूलाई स्ट्रिक्टली यही फलो गर्नु त भन्दिनँ होइन, किनकि म सबैको वेट लस गर्नलाई सबै एक्सपिरियन्स छैन, तर ममा भएको कुरा हो होइन. त्यो भएको भएर मैले स्मुदी खाइसकेपछि चाहिँ 11, 12, 1 जति पनि 9 बजीतिर स्मुदी खाएपछि 11, 12, 1 जति पनि बज्न सक्थ्यो मैले खाना खाँदा एकदमै धेरै भात लिएर बस्ने चाहिँ होइन, ठिक्क भात ठिक्क राख्ने, तरकारी सकेसम्म साग होस् होइन, अनि त्यसपछि अलिकति हेल्दी तरकारी होस्. तरकारी पकाउँदा चाहिँ हामीले एकदमै टन्न तेल राखेर मसालेदार बनाउँछौँ होइन, यो जरुरी नै छैन कि. हामीले थोरै तेल अनि त्यसपछि थोरै नुन होइन, अनि त्यसपछि मसला थोरै गरेर पनि खान सकिन्छ कि, मिठो हुन्छ तरकारी. त्यो भएर हामीले डेली खाने खानेकुराहरूमा चाहिँ तेलको मात्रा कम गरौँ, नुनको मात्रा कम गरौँ, र मसालेदार मसालाहरू चाहिँ कम गरौँ, र पिरो पनि सकेसम्म कम नै खाएको राम्रो. तर मेरो चाहिँ एकदम पिरो खाने ह्याबिट छ. यो भयो तरकारीहरूको कुरा होइन, र खाना पनि मैले भनिसकेँ. खाना चाहिँ दिनमा एक टाइम खानु है, दिनमा एक टाइम खायो भने सफिसियन्ट हुन्छ हजुरको जिउको लागि. र हामीले खाना एक टाइम खाइसकेपछि चाहिँ बेलुका उसिनेको गाजर अनि बिटरुट अनि त्यसपछि त्यसमा मिक्स गर्ने अरू के हुनसक्छ, बन्दा हुन्छ, मुला हुन्छ, त्योहरू चाहिँ सबै एकै ठाउँमा राखेर चना हुन्छ स्टिम गरौँ, सिटी लगाऊँ, अनि त्यसपछि त्यसमा तेल चाहिँ राख्ने होइन, नुन राख्ने, पानी राख्ने अनि सिटी लगाएर खाने. त्यो गऱ्यो भने चाहिँ तपाईँलाई वेट लस गर्नको लागि केही पनि गाह्रो हुँदैन होइन, भन्नेलाई सजिलो हुन्छ, नहुनेलाई वेट गेन गर्नेलाई चाहिँ गाह्रो हुन्छ घटाउन होइन. तर यो कुराहरू फलो गरेपछि चाहिँ पक्कै पनि तपाईँहरूको वेट
घट्छ भनेर मैले आशा गरेको छु र धेरैजनाले के सोध्नु भएको थियो मैले लेखेर पनि पठाएको थिएँ डिनरमा के खाने भन्नुभएको थियो डिनरमा एकदम हेभी खाने होइन कि जिउमा किन लगाउनु हामी त सुत्ने हो नि त खाइसकेपछि होइन अनि त्यो त जिउमै लाग्ने कुरा हो नि त त्यो भएर एकदम लाइट खाम सुत्ने बेलामा 9 बजे स्मुदी त्यसपछि 12, 1, 2 जति बजे हुन्छ खाना खानुहोस् बिचमा भोक लाग्छ फलफुलहरू खानुहोस् लाइट कुरा खानुहोस् र बेलुका मैले भने जस्तै स्टिम्ड खानाहरू खानुहोस् लगभग यिनै कुराहरू हो मैले त्यस्तो धेरै के गर्नु परेको थिएन होइन मैले एक्सर्साइज पनि गरेको थिएन र जुन अहिले मैले स्टिम गरेर खाने खाना खानेकुराहरू भने र 10 महिनासम्मको सुत्केरीहरूले चाहिँ अलिकति ध्यान दिनुहोला होइन सक्नुहुन्छ भने पराठा बनाएर खानुहोला एक टाइम अनि त्यसपछि बिहानमा है बिहानमा एक टाइम पराठा बनाएर खानुहोला सादा धेरै घिउ नराखेको होइन तेल सकेसम्म युज नगर्नुहोला र दिउँसोतिर भात खानुहोला अनि सुत्ने बेलामा बेलुका दुध हुनसक्छ होइन या अलिकति लाइट खानेकुराहरू केही हुनसक्छ त्योहरू मिलाएर खानुहोला र अरू जुन सुत्केरी हुनुहुन्न नर्मल हामी अब हामी जस्तो त नभनौँ म पनि सुत्केरी हो नर्मल बिहे नभएको या बिहे भइसकेको तर बच्चा नभएको जो हुनुहुन्छ उहाँहरूले चाहिँ स्टिम नै खानुहोला तरकारी हुनसक्छ होइन बोडीहरू सिमीहरू स्टिम गरेर खान सक्नुहुन्छ काउलीहरू ब्रोकाउलीहरू खान सक्नुहुन्छ होइन यो कुराहरू स्टिम गरेर खानुहोला ओभरअल यही हो आशा छ तपाईँहरू एकदम हेल्दी हुनुहुनेछ यो टिप्सहरूलाई आफ्नो लाइफमा ल्याएर होइन युटिलाइज गर्नुहुनेछ मैले भनेको सबै कुराहरू तपाईँहरूले अलिकति ध्यान दिएर मात्रै गर्नुभयो भने तपाईँहरू आफ्नो सेपमा आउन सक्नुहुन्छ र जहिले पनि एकदम फिट भएर बस्न सक्नुहुनेछ भन्ने मेरो एकदमै आशा रहेको छ साथसाथै तपाईँहरूलाई यो लकडाउनमा एकदम घरमा बस्नु होला हेल्दी रहनु होला धेरै चिल्लो चाप्लो पकाएर नखानु होला पनि भन्न चाहन्छु यही भन्दै म बिदा हुन चाहन्छु नमस्कार।